प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारी वकिलहरूको सेवा सुविधा र पारिश्रमिक सम्बन्धी कानून अघि बढाउने प्रतिबद्धता जनाएका छन्। महान्यायाधिवक्ता कार्यालयको निरीक्षणपछि सरकारी वकिलहरूलाई सम्बोधन गर्दै उनले संविधानमा भएको व्यवस्था बमोजिम अहिलेसम्म ऐन बन्न नसकेको भन्दै आफूले पहल गर्ने बताएका हुन्। आफूले अघिल्लो कार्यकालमा महान्यायाधिवक्ता कार्यालयको भवन निर्माणका लागि पहल गरेको भन्दै उनले यो पटक त्यो भन्दा राम्रो काम गर्ने प्रतिबद्धता जनाएका छन्। प्रचण्डले प्रधानमन्त्री कार्यालयमा महान्यायाधिवक्ता कार्यालयको इकाइ र सरकारी वकिलको दरबन्दीको पहल गर्ने बताएका छन्। साथै कामको चापका आधारमा सरकारी वकिलहरूको दरबन्दी थप्ने जानकारी दिएका छन्। महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले चेक अनादरको मुद्दालाई उच्च अदालतबाट जिल्ला अदालतको क्षेत्राधिकारमा सार्न पहल भएको भन्दै त्यसलाई गति दिन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। बनाउन नेपाल सरकारको तरफबाट विशेष पहल गरिने विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु र यति बेला म त्यो पहिलो अवलोकन भ्रमणका सन्दर्भमा तपाईँहरूको वृत्ति विकाससँग सम्बन्धित र तपाईँहरूका केही साधन स्रोत उपलब्ध गराउने सम्बन्धी पनि मैले निर्णय गरेको थिएँ र त्यसले केही न केही थोरै भए पनि तपाईँहरूलाई चाहिँ आफू अगाडि बढ्न मद्दत पुगेको महसुस मैले गरेको थिएँ। अहिले म त्यसलाई पनि स्मरण गर्न चाहन्छु र यो पटक त्योभन्दा राम्रो गर्ने मेरो उनले काठमाडौँ जिल्ला अदालतले हेर्दै आएको विद्युतीय कारोबारको मुद्दालाई देशैभरका जिल्ला अदालतमा विस्तार गर्ने योजना रहेको भन्दै त्यही अनुसार सहजीकरण गरिदिन आग्रह गरेका छन्।